you may have Vishwas in your government, in your neighbor, in the bus that you take. Anything you can have Vishwas in, no? Bank, Yes. you have your money in the bank. That's you have a Vishwas with the bank, no? अनि हुन सक्छ तपाईको विश्वास चाहिँ बैंक माथि छ, तपाईको सरकार माथि छ, तपाईको छिमेकी माथि छ। हामीहरु यताउता चाहिँ हामी विश्वास राख्छौं। But the Vishwas from the Bible teaches is a totally different currency, the original. These are not the currency I'm talking about. I'm talking about biblical Vishwas. अनि वहाँ चाहिँ जुन विश्वासको कुरा गर्दै हुनुहुन्छ त्यो बाइबलीय विश्वासको कुरा चाहिँ गर्दै हुनुहुन्छ। So the thing is, who's in for us who follow Jesus, whose Vishwas is it? अनि एउटा प्रभु यीशु ख्रीष्टलाई पछ्याउने विश्वासीको रूपमा हाम्रो विश्वास कस्तो छ? You might be thinking it is your Vishwas. अनि सायद हामी सोच्छौं होला यो मेरो विश्वास हो। But no, I want to tell you something different today, that it is not your Vishwas. अनि म आज तपाईहरुलाई अलिकता यो फरक कुरा भन्न चाहन्छु, यो तपाईको विश्वास हैन। It is God's Vishwas. यो चाहिँ परमेश्वरको विश्वास हो। Now therefore, no, I know this may seem a little confusing to you. That is what I wanted you to clarify this meeting. अनि मलाई थाहा छ यो कुराले अलिकता तपाईलाई चाहिँ अलमलमा पार्न सक्छ, तर यो सबै कुराहरुलाई म चाहिँ स्पष्ट पार्न चाहन्छु र स्पष्ट पार्छु। In John chapter 14 verse 12, read brother, John chapter 14 verse 12. यूहन्ना त्यसको 14 को 12 पदले के भन्छ त्यसलाई हामी पाठ गर्ने छौं। यूहन्ना 14 अध्यायको 12 पद, त्यहाँ यस्तो लेखेको छ, म पाठ गर्दिने छु। साच्चै म तिमीहरुलाई भन्दछु, जसले मलाई विश्वास गर्दछ त्यसले मैले गरेको काम पनि गर्नेछ र ती भन्दा ठूला काम गर्नेछ, किनभने म पिता कहाँ गइरहेछु। Amen. Therefore, if you believe truly in that verse, you should be able to raise the people from the dead to alive, no? यदि तपाई यो विश्वास यो पदमा 100% विश्वास राख्नुहुन्छ भने तपाई मानिसहरुलाई मृतकहरुबाट पनि जीवित पार्न सक्नुहुन्छ। Now if I ask you to go to, say you're a pastor, so you went to somebody's house, somebody says come to some person in you've gone to pray over somebody and you've gone to somebody's house. यदि तपाई कसैको घर प्रार्थना गर्न जानु भयो, तपाईहरु जस्तो पास्टर हुनुहुन्छ र कसैको घरमा प्रार्थना गर्न जानु भयो भने, and you find a person has a headache, अनि यस्तो एउटा व्यक्तिलाई भेटाउनु भयो जो चाहिँ लुकाइरहेको छ, now you will very boldly, confidently pray over his head, and you will pray for his headache. अनि तपाई चाहिँ धेरै एकदमै सामर्थ्य सहित त्यसको लागि प्रार्थना गर्नुहुन्छ अनि त्यसको टाउकोमा हात राखेर प्रार्थना गर्नुहुन्छ। So then thereafter you have to go another request to go to somebody else's house to pray also. अनि त्यसपछि तपाई अरु कसैको घरमा प्रार्थना गर्न जानुहुन्छ भने, and there you enter with that same confidence, you prayed over somebody else and the person's headache went, so you enter the new house also, second house. अनि तपाई अर्को घरमा जानु भयो अनि पहिला जसको टाउको दुखिरहेको थियो अनि त्यसको लागि प्रार्थना गरेर जब तपाई अर्को घरमा जानु भयो भने अनि तपाईको भित्र त्यही आत्मविश्वास हुन्छ र त्यही आत्मविश्वास सहित तपाई अर्कोको घरमा पस्नुहुन्छ। And now the people, you see a dead man, अनि अब तपाई जब त्यो घरमा पस्नु भयो अनि त्यो घरमा चाहिँ टाउको दुख्ने व्यक्ति छैन तर मरेको मृतक व्यक्ति छ। now you're supposed to pray and get the dead man alive. अनि अब के गर्नुपर्छ, तपाई त्यो घरमा मरेका व्यक्तिको लागि प्रार्थना गरेर त्यसलाई पिउताउनु पर्यो। I want to ask you, but I will not ask you, answer yourself this question. Will you be bold enough,
confident enough to raise the dead man? अनि हुनुपर्ने यो हो, म तपाईहरुलाई यो प्रश्न सोध्थ्यो होला तर म सोध्दैन, तर तपाई आफै आफैलाई यो प्रश्न सोध्नुस् कि यस्तो अवस्थामा जब कसैको घरमा जानुभयो त्यहाँ मरेको एउटा लास छ, त्यसको लागि के तपाई प्रार्थना गर्न सक्नुहुन्छ? के तपाईमा त्यो आत्मविश्वास, प्रभुमाथि त्यो भरोसा तपाईमा छ? I thought Pastor just read John 14:12 that you will do all things Jesus did and greater things than he did. अनि यूहन्ना त्यसको 14 को 12 पद जसरी हामी पढ्यौं कि हामीहरु चाहिँ काम गर्छौं र ती भन्दा पनि ठूला काम गर्नेछौं। Jesus raised people from the dead, including Lazarus. So you should be able to do even better things and more, more miracles than that, no? अनि येशू ख्रीष्टले लाजरसलाई जीवित पार्नु भयो, जिउँदो गर्नु भयो र अरु धेरैलाई त्यस्तो गर्नु भयो। त्यसको अर्थ तसर्थ हामी पनि त्यस्तै कामहरु गर्न सक्छौं। So why are we not confident in going to the dead man and raising him from the dead? अनि किन हामीमा त्यो आत्मविश्वास छैन, त्यो साहस छैन कि मरेको व्यक्तिलाई चाहिँ बिउताउने, त्यसको निम्ति प्रार्थना गर्ने, त्यसलाई जीवित पार्ने? Again, I'm not asking you, but I would like to ask you a question. अनि म चाहिँ यो प्रश्न गर्न चाहन्छु, तर पनि म चाहिँ यो प्रश्न सोध्दैन। When you go to their house and you see the dead body and everybody crying and everybody's waiting for you, pastor, to raise like Jesus, what is going on in your mind? अनि जब तपाई त्यो घरमा जानुहुन्छ, सबैले तपाईबाट आशा गरिरहेका छन् कि पास्टरले प्रार्थना गर्ने र यसलाई जीवित पार्ने, अनि त्यतिबेला तपाईको मस्तिष्कमा कुन कुराहरु चलिरहेको हुन्छ? You think you will do it? तपाईलाई के लाग्छ? तपाई प्रार्थना गर्नुहुन्छ, त्यसलाई बिउताउन सक्नुहुन्छ? And if you feel you can't do it, why do you think you can't do it? यदि तपाई सोच्नुहुन्छ कि नाइ म गर्न सक्दैन, यसलाई जीवित पार्न सक्दैन भने किन तपाई सोचिराख्नु भएको छ कि तपाई त्यसलाई जीवित पार्न सक्नुहुन्न? किन यो प्रश्न तपाईको दिमागमा आयो? Because you probably think you don't have enough vishwas. अनि त्यसको पछाडी कारण यो हुन सक्छ कि हामीमा त्यो पूर्ण विश्वास चाहिँ छैन। So that's what I'm trying to tell you. It is not your vishwas. It is the vishwas of God that you employ, and you can raise person from the dead. अनि म त्यही भन्न खोजिरहेको छु, यो हाम्रो विश्वास हैन, यो परमेश्वरको विश्वास हो, अनि जसले त्यो मृतक व्यक्तिलाई जीवित पार्न सक्छ। So let's see where the vishwas you claim to raise that man from the dead came from. अनि यो विश्वास कहाँबाट आयो, कसरी? Can you repeat it, brother? Okay, where to know whose vishwas it is, let us know where it came from. अनि यो कसको विश्वास हो र यो कहाँबाट आयो, यसलाई हामी हेरौं। The Bible teaches us that vishwas came from two stages: hearing and hearing by the word of God. अनि विश्वास दुईवटा कुराबाट आउँछ, अनि परमेश्वरको वचन सुनेर विश्वास आउँछ। Let's take the word of God seriously. Let's not say how can it come from the word of God, but that's what the Bible says. So let's believe the Bible. अनि हामी बाइबलको वचनहरुमा चाहिँ अलि गम्भीरतापूर्वक विचार गरौं र त्यसमा पूर्ण विश्वास राखौं। यो सबै कुराहरु बाइबलबाट नै आएको छ। So I said what? It comes from this word. It is like a atta, atta, something substance. What can I describe? Atta, no, brother? Atta. You know what is an atta, no? Yes, like pito. Peat, peat. It is like a peat. Just imagine in between these words, there is a peat that comes out. अनि यो चाहिँ पिठो जस्तै हो, अनि यो चाहिँ निस्केर आउँछ। And so from there, I mean, it doesn't, the peat is not here, but this word goes inside and it develops the peat in your heart. अनि यहाँ चाहिँ पिठो त हैन, तर यो पिठो चाहिँ हाम्रो भित्र आउँछ र त्यो बढ्छ। Okay, so first let us study where does the peat come out from? अनि यो पिठो कहाँबाट आउँछ त्यसलाई हामी हेरौं। Now please, everything I'm teaching you, I'm teaching from the Bible.
I'm only giving you examples. अनि म जे पनि प्रचार गरिरहेको छु त्यो सबै बाइबलबाटै हो र उदाहरणहरू मात्रै बाहिरबाट हो। So please don't miss anything of I'm telling you. It's very important to your life. अनि त्यही कारण यो कुराहरूलाई चाहिँ नछुट्याउनु होला, यो हाम्रो जीवनको लागि एकदमै महत्त्वपूर्ण छ। I don't think you'll get this teaching anywhere else. अनि मलाई लाग्दैन यो शिक्षा तपाई चाहिँ बाहिर पाउनुहुन्छ। And this teaching will change your life as a pastor. अनि एउटा पास्टरको रूपमा तपाईको जीवनलाई यो शिक्षाले परिवर्तित गर्नेछ। And you will know how to raise the person from the dead, because you will realize it is not you. It is the vishwas from the word of God that goes to raise the person from the dead. अनि यसले तपाईलाई एउटा आत्मविश्वास दिन्छ कि कसरी मरेको व्यक्तिलाई जिउताउने, जीवित पार्ने, किनभने यो तपाईले गर्नुहुन्न तर परमेश्वरको विश्वास जुन तपाईमा छ त्यसले काम गर्छ, क्रिया गर्छ र मरेको व्यक्तिलाई पनि जीवित पार्छ। So faith comes in two stages, I said. Stage number 1, when you first hear the word of God. अनि विश्वास दुईवटा चरणमा आउँछ। पहिलो जब तपाई परमेश्वरको वचन सुन्नुहुन्छ। Second, the word goes into your mind, and then into, when you accept it, it goes into your heart, hriday. अनि जब तपाई परमेश्वरको वचन सुन्नुहुन्छ, पहिला चाहिँ तपाईको कानबाट जान्छ अनि त्यसलाई ग्रहण गरिसकेपछि त्यो तपाईको हृदय, तपाईको मनमा जान्छ। And when the word is lodged in your heart, the word is a living word. अनि जब परमेश्वरको वचन तपाईको हृदयमा जान्छ त्यो काम गर्छ, किनभने परमेश्वरको वचन जीवित वचन हो। Living means what? Living, it's not like, just paper. It may look like paper, but it's living. अनि यो चाहिँ एउटा कागजको जस्तै देखिन्छ तर यो कागज हैन, यो जीवित वचन हो। And once it goes in your heart, it generates a substance, let's call it peat, called faith. अनि जब परमेश्वरको जीवित वचन तपाईको हृदयमा जान्छ र यसले केही कुराको उत्पादन गर्छ, केही कुरालाई निकाल्छ, त्यो हो त्यो पिठो, त्यो विश्वास। So now that vishwas came from this going inside you, and the second stage, it came out, it started developing the vishwas of God, the faith of God. अनि यो वचन चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा जान्छ, हाम्रो हृदयभित्र काम गर्छ र त्यसपछि त्यो परमेश्वरमा भएको विश्वास चाहिँ बढ्दै जान्छ र त्यहाँ हाम्रो हृदयबाट त्यो निस्किन्छ। Is that clear? Because I'm going to give you the scripture now. अनि के यो स्पष्ट छ? किनभने अब म परमेश्वरको वचनबाट केही खण्डहरू दिनेछु। But everything I say has to come from the scriptures, from the Bible. I'm not going to tell anything of my own, okay? अनि म कुनै कुरा आफैबाट आफ्नो तरिकाबाट ल्याएको कुरा होइन, यो सबै कुराहरू परमेश्वरको वचनबाटै म ल्याउँदै छु। So you might be thinking, oh, what is this? You're teaching us something we've never heard. But I'm telling you, I'm not, whether you heard or not, that's what it is in the Bible. अनि तपाई यो न सोच्नुस् कि यो जुन कुराहरू छ यो त कहिले न सुनेको कुरा हो अनि केही नयाँ कुरा हो, फरक हो, तर म भन्न चाहन्छु यो सबै कुराहरू परमेश्वरको वचनमै आधारित छ, परमेश्वरको वचनबाटै लिएर यो कुराहरू म सिकाउँदै छु। So go, brother, to Romans. अनि रोमीको पत्रतिर हामी जाने छौं। And go to chapter 10. 10 अध्याय। Yes, brothers who are referring to the Bible, please underline it. What I'm telling you. 10 and 17 and 10 and 17. 10 को 17 पद, रोमीको पत्र 10 को 17। And read it slowly, brother, so I also understand a bit of Nepali. अनि 10 अध्यायको 17 पदलाई विस्तारै म पाठ गर्ने छु ताकि ब्रदर प्रशान्तले पनि बुझ्न सक्नु भएको होस्। यहाँ यसो लेखेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। Okay, the two stages. First time you have to sunie. Second time the word, Christ ka word,
which goes in you, starts speaking. So that is how the faith is manufactured in you. अनि पहिलो कुरा यहाँ छ, जे सुनिएको छ र त्यो चाहिँ ख्रिस्टको प्रचार हैन, अनि त्यो चाहिँ हृदयमा जान्छ अनि त्यसपछि नयाँ कुराहरूलाई उत्पन्न गर्छ। It is not by sitting here and hearing me teach or anybody teach 24 hours all the time. यो चाहिँ त्यो हैन कि कोही बसेर तपाईलाई 24 घण्टा सिकाइराख्नु भएको छ, शिक्षा दिइराख्नु भएको छ। You can even take one scripture. You don't have to take the whole Bible and learn the whole Bible. You can take one scripture and put it in your heart and meditate on it day and night. अनि पुरै बाइबलै मनन गर्नुपर्छ त्यस्तो छैन। परमेश्वरको वचनबाट कुनै एउटा पदलाई लिएर त्यसलाई तपाई दिन रात जब मनन गर्नुहुन्छ, the word is a seed and your heart is the soil. अनि परमेश्वरको वचन चाहिँ बीज हो र हाम्रो हृदय चाहिँ खेत हो। And when it is planted and goes well into your heart and you meditate on it, then it produces, among other fruits, it produces faith of God. Faith of God. I said, not faith, not your faith, but faith of God is produced in your heart. जब परमेश्वरको बीज वचन रूपी बिउ तपाईको हृदयमा जान्छ र त्यहाँ चाहिँ त्यो गाडिन्छ अनि त्यसपछि त्यहाँ एउटा नयाँ जुन रुख हो, बोट हो, त्यो उम्रिन्छ, त्यो हो तपाईको विश्वास हैन तर परमेश्वरको विश्वास। Now, that faith came from the word, not from the world. अनि त्यो विश्वास परमेश्वरको वचनबाट आउँछ, त्यो संसारबाट आउँदैन। So we heard that this is the currency of God. No, it comes from God. The currency of God comes from God, not from you and me. अनि परमेश्वरको जुन मुद्रा छ, रुपैयाँ छ, त्यो परमेश्वरबाट आउँछ, त्यो तपाईबाट आउँदैन। Okay. Therefore, just like I said, a case where you have to pray over a dead man, and what is your level of faith? अनि तपाई एउटा मृत व्यक्तिको लागि प्रार्थना गर्नु भछ भने तपाईको विश्वासको स्तर के छ त्यहाँ चाहिँ देखिन्छ। And again, if it doesn't happen, what are the thoughts that come to your mind? यदि त्यो मृतक पिउँदै त्यसलाई तपाई पुनरुत्थान गर्न सक्नुहुन्न, जीवित पार्न सक्नुहुन्न भने, तपाई बिउताउन सक्नुहुन्न भने तपाईको मस्तिष्कमा दिमागमा के विचार आउँछ? Thoughts probably is, and you can, and somebody might ask you, why could you not raise a person from the dead when Jesus is so confident of raising Lazarus from the dead? अनि म सोध्न चाहन्छु किन चाहिँ हामी मृतकलाई जीवित पार्न सक्दैनौं जबकि येशू ख्रीष्टले मृतकलाई लाजरसलाई जीवित पार्नु भयो। We just read in John 14:12 that you will do all that he did, even with Lazarus, and even better things. You will do more number of people from the dead than Jesus did. अनि यहाँ वचनमै लेखेको छ कि तिमीहरू म भन्दा पनि ठूला काम गर्ने छौ। अनि हामी प्रभु येशू ख्रीष्टले लाजरसलाई जीवित पार्नु भयो तर हामी धेरैलाई जीवित पार्न सक्छौं। So the thought that comes to you is, well, I'm not like Jesus because I don't have that much faith, right? अनि सायद तपाईको मनमा सडनली विचार आउँछ म येशू ख्रीष्ट जस्तो गर्न सक्दैन किनभने येशू ख्रीष्ट जतिको विश्वास ममा छैन। This, don't worry. This disciples also had the same problem. अनि त्यसको लागि धेरै चिन्ता नगर्नुस्, चेलाहरूमा पनि लगभग त्यही विचारधारा थियो। They also had this problem, but they couldn't get some results. They were not getting proper results. So they were asking the Lord. अनि तिनीहरूमा पनि यही समस्या भएको कारणले अनि थोरै विश्वास भएको कारणले तिनीहरू त्यो एउटा जुन परिणाम पाउनु पर्ने त्यो पाएन अनि तिनीहरू येशू ख्रीष्टलाई आएर सोधे। When they asked Jesus to teach them to pray, he taught them the Lord's Prayer. अनि जब
तिनीहरूले सोधे प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुस् अनि प्रभुले तिनीहरूलाई प्रभुको प्रार्थना सिकाउनु भयो। So when they asked him to again give them more faith, they thought he will teach them how to have more faith. अनि जब तिनीहरूलाई विश्वासको अझै विश्वासको आवश्यकता थियो प्रभुले त्यो सिकाउनु भयो कि कसरी अझै विश्वासलाई बढाउने। But he doesn't tell them to increase their faith. तर प्रभु यीशु ख्रीष्टले कहिले पनि यो सिकाउनु भएन, भन्नु भएन कि आफ्नो विश्वासलाई बढाऊ। So the thing I'm saying is you don't need more faith than what you already got. अनि तपाईलाई अझै विश्वासको आवश्यकता छैन, तपाईमा जे छ त्यो नै पर्याप्त छ। In your born again spirit, you have been given the Vishwas, basic Vishwas spirit of it is the spirit in you is the spirit of faith. अनि तपाई यदि नयाँ जन्म पाएको विश्वासी हुनुहुन्छ भने तपाईमा जुन विश्वास छ त्यो परमेश्वरले दिनु भएको छ। But when this, so it is called Zoe life, that time you are able to develop the God kind of faith. अनि यो चाहिँ आनन्दको जीवन हो र यो चाहिँ परमेश्वरको अनुसारको विश्वास तपाईमा बढ्दै जान्छ। Therefore, यसकारण let us see when the disciples also asked Jesus the same question, increase our faith. अनि हामी हेर्छौं चेलाहरूले पनि यही प्रश्न यही माग प्रभु यीशु ख्रीष्टसँग गरे कि हाम्रो विश्वासलाई बढाइदिनु। So go to Luke chapter 17 verse 5. लुका 17 को 5 पदतिर हामी जान्छौं। लुका 17 अध्यायको 5 पदलाई निकालौं। त्यहाँ लेखेको छ, प्रेरितहरूले प्रभुलाई भने हामीहरूको विश्वास बढाइदिनुहोस्। So now that's the question, no? We all want more faith, but see what he says. Wait a second. Before we go to the next and see Jesus' answer, think what they're asking for. अनि हामी सबैको लगभग प्रश्न अथवा माग यही छ कि हाम्रो विश्वासलाई बढाइदिनु। हामी अरु बुदाहरुमा जानु भन्दा पहिला हामी यही हेरौं, प्रेरितहरूले प्रभुलाई भने हामीहरूको विश्वास बढाइदिनुहोस्। So if Jesus could increase their faith and they would get better results, he would have done it. अनि प्रभु यीशु ख्रीष्ट यदि तिनीहरूको विश्वासलाई बढाइदिए पश्चात त्यसबाट अझै उत्तम परिणाम आउने थियो भने प्रभु यीशु ख्रीष्टले पक्कै तिनीहरूको विश्वासलाई बढाउनु हुन्थ्यो। So he's telling them something totally different, that it is not a vishwas problem, that you don't have enough vishwas. अनि प्रभु यीशु ख्रीष्टले यहाँ भन्नुभयो, फरक केही कुरा गर्नुभयो, यो विश्वासको समस्या यहाँ छैन। It is about the issue is it is about the usage of working out the vishwas. That's important. यो विश्वास कम अथवा बेसीको समस्या होइन, तर विश्वासलाई कसरी प्रयोग गरिरहेका छौं, त्यसलाई कसरी काममा ल्याइरहेका छौं, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। So now Pastor will read the 3 following verses where Jesus gives a detailed explanation of not the faith not being important, little also is enough, but working it. अनि यहाँ चाहिँ तलको केही पदहरू म पाठ गर्ने छु, जसले भन्छ विश्वास बढाउनु भन्दा पनि त्यसलाई काममा ल्याउन, सानो विश्वास भए पनि त्यसमा काममा ल्याउन, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। So go Pastor read verse 6, 7 and 8. हामी 6, 7 र 8 पदलाई हामी पाठ गर्ने छौं। यहाँ यसो लेखेको छ, प्रभुले भन्नुभयो, तिमीहरूमा रायोको दाना जति पनि विश्वास भएदेखि तिमीहरूले यस किम्बुको रुखलाई
त उखिलिएर समुद्रमा रोपिन जा भन्यो भने त्यसले मान्नेछ। तिमीहरूमध्ये कसैको नोकर खेत जोतेर कि भेडा चराएर खेतबाट आयो भने उसले त्यस नोकरलाई तुरन्तै आएर खाना बस भन्छ र? के उसले त्यसलाई बरु यसो भन्ने छैन, मेरो निम्ति खाना तयार गर र पटुका कस र मैले खाइपी नसकेसम्म मेरो सेवा टहल गर, त्यसपछि तैले खानपान गर। So you saw that how he said it is not a servant, but how you must use and work the faith. It is not about having faith. अनि यहाँ चाहिँ दासको कुरा त छैन, तर जुन विश्वास छ त्यसलाई निरन्तर के गर्ने, प्रयोगमा ल्याउने। Similarly, we learn from James chapter 2 अनि यो त्यस्तै हो जस्तो हामी यूहन्ना त्यसको 2 अध्याय याकूब त्यसको 2 अध्यायमा हामी हेर्छौं that if you don't use the faith, that faith is dead. यदि तपाई जुन विश्वास छ त्यसलाई प्रयोगमा ल्याउनु हुन्न भने त्यो विश्वास मृत हो। It's like this. Say God has blessed you with a nice house. अनि हुन सक्छ तपाईलाई परमेश्वरले एउटा असल घर दिएर आशीषित तुल्याउनु भएको छ। Because the scriptures tells you through anugraha he has given you everything that you need. अनि किनभने बाइबलले भन्छ अनुग्रहद्वारा परमेश्वरले तपाईलाई चाहिएको सबै कुराहरू दिनुहुन्छ। So you have a nice house, you have everything that you need. अनि तपाईसँग हुन सक्छ राम्रो घर छ र तपाईलाई जे चाहियो त्यो सबै कुराहरू तपाईसँग छ। And to protect all that, God has also given you a gun. अनि त्यो सबै कुराहरूको रक्षा गर्नको लागि परमेश्वरले तपाईलाई एउटा बन्दुक पनि दिनुहुन्छ। Now why did he give you a gun? Because he's the father who makes sure that everything is provided for you. अनि किन दिनुहुन्छ किनभने जो बुवा हुनुहुन्छ परमेश्वर उहाँ चाहनुहुन्छ कि तपाईलाई सबै कुराहरू दिएको होस्। You know, if you have children, when you have children and you send them to school, अनि यदि तपाईसँग बच्चा छ र तपाई आफ्नो बच्चा छोराछोरीहरूलाई स्कुल पठाउनुहुन्छ भने you think you'll just send him to school and not give him everything like maybe school lunch and some pencil and paper and books? अनि तपाई आफ्नो बच्चालाई स्कुल पठाउनुहुन्छ र के तपाई त्यस्तै पठाउनुहुन्छ? हैन, तर तपाई पेन, खाजा, टिफिन बक्स जे चाहियो त्यो सबै कुराहरू दिएर पठाउनुहुन्छ, वाटर बोतल। Similarly, though God has given you everything through anugraha, he has also given you the faith to protect all that he has given you. अनि अनुग्रहद्वारा परमेश्वरले तपाईलाई सबै कुराहरू दिनु भएको छ र त्यसको सँगसँगै विश्वास पनि दिनु भएको छ ताकि तपाई यो सबै कुराहरूको रक्षा गर्न सक्नु भएको होस्। So by anugraha, say he's given you a house with lovely things inside the house. अनि अनुग्रहको कारणले परमेश्वरले तपाईलाई राम्रो घर दिनु भएको छ र त्यसको भित्र सबै कुराहरू दिनु भएको छ। And to protect that house from a thief, he has also given you a gun. अनि चोरबाट त्यो घरको सुरक्षा गर्नको लागि परमेश्वरले तपाईलाई गन पनि दिनु भएको छ, बन्दुक। Now the thief comes to kill, steal and to destroy your house. अनि शैतान जहिले पनि चोर्न, नाश गर्न र मार्न आउँछ। Now you have nicely polished the gun and you have kept it on your wall, very nice beautiful gun. र यदि तपाईसँग राम्रो बन्दुक छ र त्यसलाई एकदमै चिल्लो चम्किलो छ अनि त्यसलाई तपाई चाहिँ आफ्नो भित्तामा त्यसलाई झुन्डाएर टाँगेर राख्नुहुन्छ भने the thief has come, he has stolen everything, he has destroyed everything, but if you are not using that gun, all that gun is useless. र यदि तपाईको घरभित्र चोर आयो अनि त्यसले सबै कुराहरू चोर्यो हैन, नुक्सानी गर्यो, तर पनि तपाई त्यो गनलाई त्यो बन्दुकलाई प्रयोग गर्नु भएन भने त्यो बन्दुकको के काम, त्यो बेकार हो।
And then we are asking God, God, save us from Satan, save us from the chore, save us from the thief. We are asking God. अनि हामी के गर्छौं त्यो परमेश्वर बन्दुक दिनुभएको छ तर पनि हामी त्यसलाई प्रयोग गर्दैनौं र परमेश्वरसँग प्रार्थना गर्छौं परमेश्वर हामीलाई बचाउनुहोस् हामीलाई सुरक्षा दिनुहोस् हामीलाई शैतानबाट बचाउनुहोस्. But God's plan is He's given you anything by anugrah, but He's also given you the gun to shoot then the thief will run away with that gun. अनि परमेश्वरले अनुग्रहद्वारा तपाईलाई सबै कुराहरू दिनुभएको छ र सँगसँगै परमेश्वरले बन्दुक पनि दिनुभएको छ र त्यसद्वारा विश्वासको जुन बन्दुक छ त्यसद्वारा आफ्नो रक्षा गर्नुहोस्. But you are fasting and praying, saying, God, send me 100 guns. अनि तपाईलाई अलरेडी दिएको छ तर पनि तपाई उपवास राख्नुहुन्छ प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ परमेश्वर मलाई 100 वटा बन्दुक पठाउनुहोस् मेरो विश्वासलाई बढाइदिनुहोस्. It's like you saying, no, I need more. He's a bad thief. I need a machine gun. I need AK-47. I need big guns. अनि तपाई सायद भन्नुहुन्छ हैन प्रभु मलाई चाहिँ अझै आधुनिक अत्याधुनिक हात हतियारहरूको आवश्यकता छ मलाई यो चाहियो त्यो चाहियो मसिन गन चाहियो मोर्टार चाहियो. But all that one has to do is a simple thing with this finger, one finger. One has to pull the trigger of the gun and that thief is gone. अनि यहाँ त्यति अत्याधुनिक हात हतियार भन्दा पनि तपाईलाई जुन दिएको छ त्यो एउटा अंगुलाद्वारा हुन सक्छ त्यो यो हो कि तपाई बन्दुकको लक खोल्नुस् र त्यो ट्रिगरलाई दबाउनुस् र त्यो चोरको काम तमाम. That's what he's saying. You don't need much space. You just need like a finger, like a small raika seed faith. That's all you need. You can make a mountain jump up. अनि त्यही कारण प्रभुले भन्नुभयो तिमीहरूलाई धेरै कुराको आवश्यकता छैन त्यो रायोको दाना बराबरको विश्वास छ भने पनि तिमीहरूले डाँडालाई भन्छौ खेलेर जाऊ समुद्रमा गएर जाऊ भनेपछि त्यो समुद्रमा गएर खस्छ. The question is not about getting more faith, it's about using the faith, about working the faith. अनि अझै विश्वास पाउनु त्यो महत्त्वपूर्ण कुरा हैन तर जुन विश्वास छ त्यसलाई प्रयोगमा ल्याउनु त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो. So that's what he says in James chapter 2. अनि यही कुरा याकूब त्यसको 2 अध्यायमा भनिएको छ. 17 verse, brother. 17 पद यहाँ लेखेको छ याकूब 2 अध्यायको 17 पदमा लेखेको छ यसरी विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो. So it is about working the faith, like using the gun, the vishwas. It is not about having vishwas inside you. अनि यहाँ पनि त्यही भनेको हो विश्वासलाई प्रयोगमा ल्याउनु काममा ल्याउनु विश्वास मात्रै राखेर केही काम छैन तर त्यसलाई प्रयोगमा ल्याउनु. So it is not like about having gun or having 100 guns. You don't need more than one gun and you don't need more than just one push of your finger to fire the gun and the thief is gone. अनि तपाईलाई 100 वटा बन्दुकको आवश्यकता छैन तर जुन तपाईसँग छ त्यसलाई प्रयोग गर्ने त्यसको ट्रिगर दबाउने अनि चोर तपाईको घरबाट भाग्छ अथवा मर्छ. The very fact you are born again is you have faith now because the Spirit of God is a spirit of faith. अनि तपाई नयाँ जन्म पाएको विश्वासी हुनुहुन्छ अनि त्यही कारण तपाईमा विश्वास छ. You have already been given in that spirit. He's the spirit of faith and one of the fruits is vishwas. अनि त्यो विश्वास चाहिँ तपाईलाई दिएको छ र पवित्र आत्माको फलहरू मध्ये एउटा हो त्यो हो विश्वास. So if you look at Galatians, he will tell you गलाती को पत्रीले हामीलाई यो भन्छ पत्रले in chapter 5 verse 22 5 को 22 पदले that the fruit of the spirit in you is अनि several things and one of them is vishwas. अनि पवित्र आत्माको फलहरू धेरै छ तर त्यसमा एउटा हो त्यो हो विश्वास. Can you read it, brother? यस यो तर पवित्र आत्माको फल चाहिँ प्रेम आनन्द शान्ति धैर्य दया
भलाइ, विश्वस्तता, नम्रता र Vishwastata. संयम। See, Yes. you saw there, Vishwastata. That is actually the fruit, not your fruit and my fruit of the Holy Spirit who dwells in you. अनि यो 9वटा फलहरूमा एउटा चाहिँ विश्वस्तता अथवा विश्वासको फल हो जुन हामीमा छ र त्यो हाम्रो होइन तर त्यो पवित्र आत्माको फल हो जुन हामीमा छ। And I showed you that, but the fruit of the Holy Spirit does not come out until you agree with it, with the word of God. अनि जुन पवित्र आत्माको फल हो त्यो तबसम्म हामीबाट निस्किदैन जबसम्म हामी त्यससँग सहमति हुँदैनौं परमेश्वरको वचनसँग। Did I ever show you guys this picture? अनि के यो फोटो मैले तपाईहरुलाई चित्र तपाईहरुलाई देखाएको छु? Yeah, brother? Yes. Okay. So remember, you can't forget what I told you because I can't go back and teach you everything. So please try to remember what I told you then. अनि त्यतिबेला जुन उहाँले देखाउनु भयो थियो त्यो त्यसलाई एकपटक याद गर्नुस् त्यो आत्मा अनि प्राण र शरीरको विषयमा। So the spirit of God is your spirit after you get born again is the spirit of God. अनि तपाईको जुन आत्मा छ त्यो चाहिँ नयाँ जन्म प्राप्त गरिसकेपछि त्यो परमेश्वरको आत्मासँग मिलेको। But it cannot, the power cannot flow out until the man is aligned to the word of God. अनि त्यो सामर्थ्य जुन आत्माको सामर्थ्य छ त्यो तबसम्म परिचालित हुँदैन जबसम्म हाम्रो चाहिँ प्राणले अथवा मनले त्यसलाई प्रभावित हुन दिदैन। Now that is what we will see Romans 12. Go to Romans 12. हामी यस कुरालाई रोमी त्यसको 12 अध्यायमा पदहरू टिप्नु होला। रोमी 12 अध्याय र उदय भाइलाई धन्यवाद उहाँ मेसेज बक्समा च्याट बक्समा निरन्तर पदहरूलाई चाहिँ अपडेट गराउँदै जानु भएको छ। धन्यवाद छ। रोमी 12 अध्याय। And that's what he's saying. Go to verse 2, brother. 12 12 and 2. रोमी त्यसको 12 को 2 पदले हामीलाई यो कुरा भन्दैछ। यसलाई हामी पढौं। यहाँ लेखेको छ यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। So that is by renewing your mind, changing your mind. This is the mind, the soul of called. That has to change and become this, not of the world. अनि तपाईको जुन मन छ त्यसलाई नयाँ गरी के गर्नुपर्छ परिवर्तित गर्नुपर्छ र परमेश्वरको वचन अनुरूप यो संसारको अनुरूप हैन। See, I'm a man not from religious background. अनि म चाहिँ यस्तो एउटा व्यक्ति हो जो चाहिँ कुनै धार्मिक पृष्ठभूमिबाट आएको व्यक्ति होइन। I'm a Hindu Brahmin family. अनि म चाहिँ एउटा हिन्दू ब्राह्मण परिवारबाट आएको। And I've studied a lot. अनि म चाहिँ धेरै अध्ययन गरे। And I was part of big business. अनि म चाहिँ ठुलो व्यापारहरूको हिस्सेदार अथवा साझेदार रहेर काम गरे। So what am I doing here on Thursday evenings talking to a few people in Nepal? अनि म त्यस्तो व्यापार गर्ने व्यक्ति अनि म चाहिँ यहाँ केही जनासँग जुन नेपाल देशबाट आउँदै हुनुहुन्छ उहाँहरुसँग म के कुरा गर्न खोजिरहेको छु के गर्दै छु। If I meet my old friends and my old people I used to work with, no? अनि म चाहिँ मेरो पुरानो जुन साथीहरु छ कार्यकर्ताहरु छ तिनीहरुसँग म समय बिताउन सक्छु काम गर्न सक्छु। They will think I'm really mad. I'm doing this is not very beneficial. अनि तिनीहरु सोच्न सक्छन् कि यो चाहिँ धेरै फाइदाजनक त छैन के म मेरो दिमाग त्यति राम्रो काम गरे छैन के।
So what am I sitting here and teaching this day and spending my time instead of say making money or doing something and becoming famous? Why am I sitting with a few people in Nepal? अनि अझै प्रसिद्धि पाउनु पैसा कमाउनु भन्दा पनि म यहाँ चाहिँ नेपालका केही पास्टरहरूसँग बसेर केही व्यक्तिहरूसँग बसेर यहाँ के गर्दैछु Because I have renewed my mind according to this and not the world faith, but this faith. See, there's a difference. किन म यहाँ बसिरहेको छु, किन म परमेश्वरको वचनसँग तपाईहरुसँग कुरा गरिरहेको छु, किनभने मेरो मन चाहिँ नयाँ नवीनीकरण भएको छ, संसारको अनुरूप हैन तर परमेश्वरको वचनको अनुरूप. So then when I renew it, there is no this power and this faith. There's no blocking this power and this faith when this mind is renewed according to the word of God. अनि मेरो मन परिवर्तित भएको छ परमेश्वरको वचनको अनुरूप, त्यही कारण त्यो आत्माको जुन सामर्थ छ त्यसलाई मनले रोकेको छैन, त्यो प्रभावित भइरहेको छ. So brother, just read Romans 12:2 again so they understand and they link it. अनि रोमी 2 अध्यायको 2 लाई फेरि हामी पाठ गर्ने छौं ताकि हामी सबैजना यसलाई बुझ्न सकौं. यहाँ लेखेको छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मन नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक. So this spirit, he's called in the Bible, he's called the spirit of faith. अनि जुन यो आत्मा छ यो चाहिँ विश्वासको आत्मा बाइबलमा यसलाई भनिन्छ. And this spirit produces the faith if your mind is not blocking the spirit from producing miracles and everything. Everything comes from the Spirit of God who is in you. अनि तपाईमा जुन परमेश्वरको आत्मा छ त्यसबाट सबै कुराहरू आउँछ यदि तपाईको मन परिवर्तित भइसकेको छ भने त्यसले रोक्दैन. Jesus was 30 years old almost before he started demonstrating miracles, no? अनि येशू ख्रीष्ट आफ्नो चमत्कारहरू गर्नु भन्दा पहिल्यै उहाँ 30 वर्ष आफ्नो जीवनको बिताइसक्नु भएको थियो. Why couldn't he do something at 18, at 20, at 25? Why did it have to be at 30? अनि किन परमेश्वर चाहिँ 30 वर्षसम्म 30 वर्ष पश्चात यो आश्चर्य कर्महरू सेवकाईहरू गर्नुभयो, किन उहाँ 18 वर्ष 20 वर्षको अवस्थामा गर्नु भएन? Because he, even God himself, had to be baptized by the Holy Spirit. The Holy Spirit descended upon him like a dove. अनि किनभने उहाँ आफै परमेश्वर भए तापनि उहाँ चाहिँ जब बप्तिस्मा लिनुभयो अनि त्यस पश्चात उहाँमा एउटा ढुकुर चाहिँ पवित्र आत्मा आयो र उहाँ पवित्र आत्माको भरपुरी पाउनु भयो, त्यसपछि उहाँको सेवकाई प्रारम्भ भयो. So what we are taught from the life of Jesus is that the Holy Spirit came in Jesus and was able to do the works that Jesus did. अनि पवित्र आत्मा येशू ख्रीष्टमा आयो अनि त्यसपछि प्रभु येशू ख्रीष्टले त्यो सबै काम गर्नुभयो जुन चाहिँ परमेश्वर चाहनुहुन्थ्यो अथवा उहाँले गर्नुभयो. Now let me ask you a question. Whose spirit do you have now? अनि म तपाईहरुलाई यहाँ एउटा प्रश्न गर्न चाहन्छु, तपाईहरुमा कुन आत्मा छ, कसको आत्मा छ? Please let me tell you, you don't have some angel Gabriel or somebody like that inside you, huh? You don't have. अनि कुनै चाहिँ गब्रिएलको आत्मा स्वर्गदूतको आत्मा तपाईमा छ त्यो चाहिँ नभन्नु होला. You have God's very own spirit, not number 2, number 3, God's own spirit in you. अनि परमेश्वरको आत्मा, परमेश्वरको आफ्नै आत्मा तपाईहरुमा छ, त्यहाँ कुनै वर्गीकरण गरेको छैन, 1 नम्बर अथवा 2 नम्बरको, पहिलो स्तरको, दोस्रो तहको त्यस्तो छैन. You have the same spirit that was in Jesus, was in Peter, and was in Paul, and was in all those people
disciples and all the people who are the heroes of the Bible. अनि तपाईमा त्यही आत्मा छ जुन आत्मा येशू ख्रीष्टमा थियो, प्रेरित पौलमा थियो, पत्रुसमा थियो र बाइबलका नायकहरू र विश्वासका नायकहरूमा थियो। Therefore, Jesus says in chapter 14 and 12, which we read before, that you will also do everything that I have done. अनि त्यही कारण यूहन्ना 14 को 12 पदमा जुन हामी पढिसकेका छौं कि प्रभु यीशु ख्रीष्टले भन्नुभयो तिमीहरू मैले गरेको सबै कामहरू तिमीहरू गर्नेछौ। Not because you and I are good people or something like that. अनि म र तपाई चाहिँ हामी असल मान्छे हौ, राम्रो हौ, त्यही कारण यो गर्छौं हैन। Not because we have prayed and fasted and learned the Bible by heart or something like that. अनि हामी चाहिँ प्रार्थना गर्छौं, उपवास गर्छौं र बाइबल पुरै कण्ठ गरिसकेका छौं, त्यही कारण प्रभु यीशु ख्रीष्ट जस्तै काम अथवा उहाँ भन्दा ठूला काम गर्छौं, त्यो कारण हैन। No, because we have the same spirit as Jesus in us, who's doing everything. अनि हामी यो कामहरू आश्चर्य कर्महरू आफ्नो सेवकाईद्वारा गर्न सक्छौं किनभने हामीमा येशू ख्रीष्टको परमेश्वरको आत्मा छ। But if we don't understand, if we are not conformed and our knowledge is wrong, our jnana is wrong, then the power is blocked from coming out of us. र यदि हाम्रो ज्ञानको कमी छ, हामी राम्रोसँग बुझेका छैनौं, हाम्रो मन परिवर्तित भएको छैन भने यो सामर्थ आउन सक्दैन, त्यसको लागि हामी वास्तवमा बाधा हुन्छौं, रोकावट हुन्छौं। I never teach you about getting anything new. अनि म चाहिँ कुनै कुरा त्यस्तो सिकाएन कि नयाँ केही कुरा प्राप्त गर्नुस्। I'm only telling you what is already within you. अनि तर म त्यही कुराहरू तपाईहरुलाई सिकाउँछु जुन चाहिँ बाइबलमा लेखिएको छ र तपाईहरुसँग छ। So that you will be able, in your church, in your ministry, in your walk, you will be able to tell this to others and get the same miracles. There's no monopoly here. अनि तपाई चाहिँ यो कुराहरू सिकेर तपाई आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा तपाई त्यो व्यक्तिहरूलाई पनि भन्न सक्नुहुन्छ र तिनीहरू पनि यसलाई गुणात्मक वृद्धिको रूपमा लग्न सक्छन्। Similarly, I was teaching on faith. अनि जुन विश्वासको कुरा म तपाईहरुलाई सिकाउँदै छु, यही कुरा तपाईहरु पनि अगाडि बढाउन सक्नुहुन्छ। Satan wants you to have your own faith. अनि शैतान के चाहन्छ तपाई आफ्नो विश्वासलाई चलाउनुहोस्। So he knows that it will never be enough. अनि तपाईलाई थाहा हुनु पर्ने हो कि तपाईको आफ्नो विश्वास कहिले पनि पर्याप्त हुँदैन। So he will say, keep trying hard and hard and hard, and whenever you want to do something, you lose the confidence. You will not be able to believe because you will keep thinking, maybe I don't have enough faith. Maybe I will go and pray more. अनि यदि तपाई आफ्नो विश्वासद्वारा गर्न चाहनुहुन्छ भने त्यो हुँदैन अनि त्यसपछि तपाईको मनमा विचार आउँछ, अब गएर प्रार्थना गर्नुपर्छ र परमेश्वरसँग मेरो विश्वास बढाइदिनको निम्ति माग्नुपर्छ। And you will never pull the trigger and the thief will come and kill, steal and destroy. अनि तपाई कहिले पनि ट्रिगर दबाउनु भएन र शैतान चाहिँ त्यहाँबाट भागेन। And when you see the destruction, you will come to God and say, God, give us more guns, give us more guns, give us more powerful guns. अनि तपाई चाहिँ प्रार्थना गर्नुहुन्छ, परमेश्वर मलाई पावरफुल गन दिनुस्, पावरफुल चाहिँ बन्दुक दिनुस्, अझै दिनुस्, 100 वटा दिनुस् भनेर प्रार्थना गर्नुहुन्छ। And what he said in Luke chapter 7, same thing, that he says, listen, you don't need more guns, just one trigger as small as a mustard seed. You can just have to use that, what you have been given. अनि लुका त्यसको 17 पद अध्याय अनुसार तपाईसँग जे दिएको छ त्यसलाई चाहिँ युज गर्नुस्, प्रयोग गर्नुस्। So I told you, you have been given a spirit who is the spirit of fear, who when you agree to this, the spirit of fear is able to produce the faith that you need to raise the dead, like Jesus did. Can you repeat it, brother? Yeah. You already have the spirit of fear, the Holy Spirit, from whom you will have the faith to raise people from the dead. अनि तपाईमा अलरेडी
त्यो वर्तमान छ, परमेश्वरले दिनुभएको त्यो विश्वास, पवित्र आत्माको त्यो वरदान छ र त्यसले गर्दा तपाई चाहिँ मृतकलाई जीवित पार्न सक्नुहुन्छ। So let us see in Romans chapter 12 verse 3, he will tell you that you have been you have been given an equal measure of faith. Whether you are, when you're born again, you have all been given the measure of faith you require. When you're born again, not it will be given, you have been already given the measure of faith you require. अनि तपाईलाई जुन विश्वासको आवश्यकता छ त्यो अलरेडी परमेश्वरले Just give me 1 minute. पदहरु चाहिँ टिपेर राख्न सक्नुहुन्छ हजुरहरु, किनभने उहाँ बिना तयारीकै दिनुहुन्छ जुन पवित्र आत्माले दर्शाउँछ त्यही उहाँले हामीलाई सिकाउनुहुन्छ। Yes, brother. Have you seen in some kitchens and all where everybody goes in some prisons or somewhere where everybody goes with a plate and then they're given some soup and the next man comes and you're given soup like that? Have you seen that? अनि तपाई किचनमा गएर भान्सामा गएर देख्नु भएको छ होला, प्रत्येकले माग्छ अनि त्यहाँ निकालेर दिने एउटा चाहिँ डाडु हुन्छ, पनियो हुन्छ। Similarly, every man has been given the same amount of faith. अनि प्रत्येक व्यक्तिलाई त्यो डाडुबाट निकालेर बराबर परिमाणको विश्वास दिएको छ। Now go to Romans chapter 12 verse 3, brother. रोमी त्यसको 12 को 3 पदलाई हामी यहाँ हेरौं। 12 को 3, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरू मध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झिनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनु भएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस्। So God has given every man the same measure, as I show you in the soup. No, same, everybody getting the same amount of soup. Plate do, or bol do, soup ka bol do. I just want to tell you, has been given the same amount of faith. Let me tell you. परमेश्वरले प्रत्येकलाई एउटै नापको अनुसार चाहिँ यो विश्वासलाई दिनु भएको छ। So say this is the soup. It has been given, everybody given the same amount, not more and not less. अनि यो कचौरा एक नापको छ र यसमा प्रत्येकलाई परमेश्वरले एउटै परिमाणमा विश्वास दिनु भएको छ। Now it's like going to a gym. Everybody has the same muscles. One man and another man both go to the gym. Or I'm sorry, two men have the same muscles, but one goes to the gym and one does not go to the gym. अनि दुई जना व्यक्तिहरुको उदाहरण म यहाँ दिदै छु। एक बराबर मसल्सहरु छ र एक जना चाहिँ जिम जान्छ, एक जना चाहिँ जान्न। Now the man goes to the gym and he's building his body. You think his muscles will increase, or the man who is just sitting there outside drinking just sitting there doing nothing? अनि तपाईलाई के लाग्छ, जो जिम जान्छ उसको मसल्सहरु बढ्छ कि जो चाहिँ सिम्पली घरमा सुतिरहेको बसिरहेको हुन्छ उसको बढ्छ? The man who's working his muscles will get obviously like a bodybuilder, and a man who's just eating, maybe drinking something and partying and all that, his muscles will remain weak. अनि जो चाहिँ घरमै बसिरहेको हुन्छ उसको चाहिँ मसल्सहरु कहिले बढ्दैन, तर जो जिम जान्छ उसको मसल्सहरु बढ्छ, बलियो हुन्छ, हष्टपुष्ट हुन्छ। So it is not about getting more faith. You got the faith. Now it's about working the faith, using the faith. अनि समान नापमा त्यो विश्वास पाउनु भएको छ। अब महत्त्वपूर्ण कुरा यो हो त्यसलाई प्रयोगमा ल्याउनुस्। So I told you it is God's faith, but you need to, it's not a problem about getting more faith. You have enough. You need to work it. You need to use it.
अनि जुन विश्वास तपाईलाई दिएको छ त्यो पर्याप्त मात्रामा परमेश्वरले दिनुभएको छ। अब महत्त्वपूर्ण कारक कुरा यो हो कि त्यसलाई अभ्यासमा ल्याउनुहोस्, प्रयोगमा ल्याउनुहोस्, काममा ल्याउनुहोस्। And the Satan's job is to tell you, please don't use your faith and do miracles. Go and keep praying and praying and praying till you get more faith. You don't have enough faith. अनि शैतानको काम के हो? उसले मनमा ल्याउँछ कि तिम्रो विश्वास पर्याप्त छैन, जा उपवास गर, प्रार्थना गर, अझै विश्वास बढाउनलाई परमेश्वरसित माग गर। So don't wait. You got enough from today's teaching. Step out of the boat and use that what you have learned from me today. अनि आज मबाट जुन शिक्षा सिक्नु भएको छ, तपाईसँग पर्याप्त विश्वास छ, त्यसलाई तपाई प्रयोगमा ल्याउनुहोस्, कदम चाल्नुहोस्, अगाडि बढ्नुहोस्। And come with testimonies of signs, wonders and miracles. अनि त्यसपछि गवाहीहरू, साक्षीहरू लिएर आउनुहोस् जुन चाहिँ आउँदो दिनमा हुन्छ। Miracles, not only what Jesus did, but greater than that, he says. अनि आश्चर्यकर्महरू जुन प्रभु यीशु ख्रीष्ट गर्नुभयो त्यो मात्रै होइन, तर त्यो भन्दा पनि ठूला ठूला। Everything has been given to you through anugraha. अनि जे तपाईलाई दिएको छ त्यो अनुग्रहद्वारा दिएको छ। But also the faith that is required to use the anugraha is also been given, like the gun and the house. अनि जुन तपाईलाई अनुग्रहद्वारा दिएको आशीषहरू छ, अनि त्यसलाई पनि सुरक्षा दिनको लागि त्यो गनलाई प्रयोगमा ल्याउनु पर्छ। Go to last brother and we'll close. Ephesians chapter 2. एफएसी त्यसको 2 अध्यायमा हामी जान्छौं, अन्तिम वचन हो। अनि त्यसपछि हामी यसलाई And go to verse 8, brother. एफएसी chapter 2 verse 8. यहाँ हामी यस्तो 2 को 8 पद एफएसी यहाँ यसो लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो तो परमेश्वरको वरदान हो। So it is, what is Parmeshwar ka vardhan there? Anugraha or faith? परमेश्वरको वरदान के हो? अनुग्रह हो कि विश्वास हो? Both. The whole package is his faith. Is his vardhan. अनि पुरै यो प्याकेज नै वरदानको प्याकेज हो। So don't worry, it is everything given free to you, but also the faith that is required to use the anugraha is also in you. अनि सबै कुराहरू परमेश्वरले दिनु भएको छ र जुन विश्वास छ त्यसलाई प्रयोग गर्नुहोस् अनुग्रहद्वारा। You know, I'm closing, but if this is brand new to you, please listen again to this teaching and get this clear and start stepping out and manifesting the glory of God in your life. र यदि यो सन्देश तपाई यो शिक्षा पहिलो पटक सुन्नु भयो भने फेरि यसलाई सुन्नुस्, यो रेकर्ड हुँदैछ, यसलाई म फेरि तपाईहरुलाई पनि लिंक पठाउन सक्छु र विश्वासको कदमलाई चाल्नुस्, विश्वासलाई प्रयोगमा ल्याउनुस्। Now, see, Vishwas has two meanings. One is the Vishwas that I discussed, the biblical Vishwas. अनि विश्वासको दुईवटा विश्वासहरु छ, एउटा जुन चाहिँ बाइबलको विश्वास हो। And the other Vishwas means you must be in agreement, you must have Vishwas that it is true. अनि अर्को हो सहमति हुनु कि यो सत्य हो। Now, just like you might believe in the world, you know, that whatever, you might be believing that your bank is good. You believe the bank is good, so you are that the bank is true, that the bank will not steal your money. अनि तपाई बैंक चाहिँ सही हो, सत्य हो, तपाई विश्वास गर्नुहुन्छ, बैंकले तपाईको पैसा खान्न लिएर भाग्दैन, त्यो कुरा तपाई विश्वास गर्नुहुन्छ। You may also believe that the police are good, and if there is trouble, you can call the police and they will solve your problem. अनि तपाई यो कुरामा पनि विश्वास गर्नुहुन्छ कि पुलिस चाहिँ राम्रो हो, असल हो, तपाई बोलाएपछि पुलिस आउँछ र तपाईको समस्याको समाधान गर्छ। But you must be, there's another Vishwas of yours, that you must be in agreement with the word of God. This, the soul, the man has to be in agreement with the word of God. अनि तपाईको मन चाहिँ परमेश्वरको वचनसँग सहमत हुनुपर्छ। And that is required
for the Vishwas which is already there in the spirit, the power to come out of the spirit. अनि जब तपाईको मन परिवर्तित हुन्छ, तपाई मनबाट सहमति जनाउनुहुन्छ, तपाईको आत्मामा परमेश्वरको आत्माद्वारा दिएको जुन विश्वास छ त्यो बाहिर आउँछ र काम गर्छ। You know, so there are two types of Vishwasas. अनि यो दुई प्रकारको विश्वास हो। There is a Vishwas that you have and a Vishwas that God has given you. अनि तपाईमा जुन विश्वास छ र अर्को परमेश्वरले जुन विश्वास तपाईलाई दिनुभएको छ। Now, I was talking about the God-given Vishwas to do the miracles. अनि म यहाँ कुरा गर्दै छु परमेश्वरले दिनुभएको विश्वास जसद्वारा आश्चर्य कामहरू हुन्छ। But your Vishwas has to agree with that Vishwas. र तपाईको विश्वास त्यो विश्वाससँग सहमत हुनुपर्छ। Now, your Vishwas is your Vishwas, my Vishwas is my Vishwas. But God's Vishwas is the one that gets the work done. अनि तपाईको विश्वास हो, मेरो विश्वास हो, तर परमेश्वरको विश्वास हो जो चाहिँ कामहरूलाई सम्पादित गर्छ। Okay, so I hope this is not too much for you and you have understood it. Maybe I will study it one more time next week with you. Maybe it's too much, then please hear it again. अनि म चाहिँ विश्वास गर्छु यो चाहिँ धेरै हजुरहरुको लागि होइन र आउँदो हप्तामा पनि हामी यस विषयमा अझै अध्ययन गर्छु र यदि केही छ भने हामी अझै यसको विषयमा चर्चा परिचर्चा गर्छौं। So you were thinking when I said Vishwas, it's your Vishwas. I was telling you it is your Vishwas is separate, like you have Vishwas in the police, you have Vishwas in your government. But I was not talking about that Vishwas. Can you repeat it, brother? Yeah. When I started teaching on the word faith, there's another word for it in the Greek, in the Bible. It is not Vishwas. अनि जुन तपाईहरुलाई म विश्वासको विषयमा सिकाउँदै छु र अर्को ग्रीकमा जुन विश्वास युज गरेको छ त्यो यो विश्वाससँग मेल खाँदैन। And that is a word called faith in English, but it's called pistis. अनि ग्रीकमा चाहिँ पिस्टिस भनेको छ, इंग्लिशमा फेथ भन्छौं विश्वास। That's why I used the word, remember I started explaining it like atta. अनि मैले एउटा शब्द युज गरे पिठो। So next week before I start, remind me to talk about the atta so I can explain little more to you. अनि आउँदो हप्ता सुरु गर्नु भन्दा पहिला मलाई याद गराउनु होला पिठोको यो शब्दलाई अनि हामी चाहिँ अझै यसको विषयमा कुरा गर्छौं। I can't complete this in 1 hour. This will require long more time. Therefore, I have to give you the whole teaching. Therefore, next week I will continue. अनि म 1 घण्टामा पुरै यसलाई समाप्त गर्न सक्दैन, त्यही कारण आउँदो हप्तामा यसलाई हामी कन्टिन्यू गर्छौं। Okay, brothers. Thank you very much. धेरै धेरै धन्यवाद छ। So may God bless you, brother Prashant. Thank you very much for this teaching. Really be blessed through your teaching. So we are praying for you. So God will give you more revelation and we will bless through your teaching. So thank you very much. धेरै धन्यवाद छ ब्रदर प्रशान्तलाई, उहाँले जुन शिक्षा हाम्रो बीचमा ल्याउनु भयो अनि परमेश्वरले उहाँलाई आशीष दिनु भएको होस् र सँगसँगै आदरणीय पास्टरज्यूहरूलाई, अगुवाज्यूहरूलाई धेरै धन्यवाद। उहाँहरू चाहिँ यस बाइबल स्टडीको यो सभामा आउनु भयो, मिटिङमा। प्रभुले धेरै आशीष दिनु भएको होस्। मलाई थाहा छ त्यति सजिलो छैन आफ्नो सेवकाईको समयबाट निकालेर यसरी जोइन गर्नु, अनि तर पनि हजुरहरूले जुन समय दिनु भएको छ परमेश्वरले धेरै आशीष दिनु भएको होस्। र अरु त्यस्तो अरु केही प्रार्थना विषय छ भने शेयर गर्नुस्, हामी प्रार्थना गर्न चाहन्छौं अनि त्यसपछि यहाँबाट हामी समाप्त गर्छौं। हजुर, मैले एउटा आशीषको कुरा बताउन चाहन्थे। हजुर, छोटकरीमा बताइदिनु होला पास्टरजी। सुरुमा एकचोटी एउटा कथा बताएको थिए, कसरी निको भयो, त्यो आउने वाला छ भनेर सायद बिर्सिनु होला हैन? हजुर। त्यो परिवारबाट चाहिँ उसको आमा विश्वास गरेर ग्रहण गरेर यसले सेवा संगतिमा अगाडि बढिरहेको छ। आमेन। एउटा कुरो। दोस्रो कुरो चाहिँ हामीले जुन यो टिचिङलाई फलो गर्दै छौं, तालिम चेलापन तालिममा अगाडि बढाउँदै छौं, सिकाउँदै छौं, यो कुराबाट दुईटा फ्यामिली प्रभुमा कन्भर्ट हुनलाई रेडी भएको छ फेरि।
अनि एउटा त यस्तो हो कि उहाँ चाहिँ रिटायर कप्तान हो गोरखपुरको। अब उहाँको फ्यामिलीलाई अब प्रभुमा डोर्याउने आज भर्खर त्यो कन्फर्म भएको छ। वाउ यहाँबाट हेर्नुस् कसरी प्रभुले काम गर्नुभयो यो। अनि एउटा चाहिँ एउटा गार्ड मान्छे, गार्ड चौकीदार गर्ने मान्छे, दुई फ्यामिली। म फोटो पनि पठाइदिन सक्छु। Amen. हुन्छ, धन्यवाद। धेरै धन्यवाद। So What happened to Gorakhpur, brother? Tell me. Through your teaching and all, so he is doing evangelism and praying with faith, and some family they get healed, and some Amen. family they accept Christ. Amen. And he is discipling them. And one family from Gorakhpur, so now they shifted in his area. So it's called Eastern Nepal. So they are army background. Amen. So they also accept Christ. So he is very thankful to you and to this program, this teaching. So he is Pastor Pratap Mukhia from Eastern Nepal. Amen. So, brother, to him and to them all, I have to say, Jesus promises, as we saw today, that you will raise people from the dead. Then you want one. Thousands will be accepting Jesus when you raise a person from the dead. अनि म यही भन्न चाहन्छु, जब तपाई मानिसहरूलाई चाहिँ यसरी आत्मिक तौरमा मृतक व्यक्तिहरूलाई जीवित पार्नुहुन्छ, हजारौं मानिसहरू प्रभुलाई चाहिँ ग्रहण गर्छ, प्रभुमा आउँछ। If this was not true, I would not be wasting mine and your time here listening to it. I'm not come to give you an empty bhashan. अनि म बाइबलको कुरामा 100% विश्वास गर्छु र त्यही कुराहरू तपाईहरुलाई पनि सिकाउँछु। यदि यो मात्र म भाषण मात्रै दिन्छु भने कुनै अर्थ छैन र यो खाली हुन्छ। Paul doesn't call this religion. He says it is the power of who? Power of God. अनि प्रेरित पौलले यो भन्नु भएन कि यो धर्म हो, तर उहाँले भन्नुभयो यो परमेश्वरको सामर्थ्य हो। आमेन। Amen, amen, amen. So that's what he's saying. So you see, it's much bigger than the power anywhere in the world of whoever, your government or the richest man. So you understand, you got to understand and know that this. Thank you, brother Mukhia, but don't hesitate to raise people from the dead. अनि धन्यवाद पास्टर मुखिया, र तपाई चाहिँ मृतकहरूलाई पनि जीवित पार्नबाट चाहिँ न अलमलमा नपर्नुस्, विश्वासलाई प्रयोग गर्नुस्। Amen, धन्यवाद, धन्यवाद। Amen, amen. So keep him in your prayer. Yes, and here is Pastor Samuel Karki. He is from Bhutan. So please keep him in your prayer. Amen. So we are praying and planning to start something in Bhutan also. Amen. So please pray for him. Okay, He's doing brother. amazing work. Okay, and Pastor Karki. But brother, just translate. Yeah, if you don't mind, brother. एउटा रिक्वेस्ट गर्नु पर्यो। भन्नुस्। Brother, just excuse me, actually he have some prayer requests, so he want to share. Okay, amen. Yeah, I'm writing it down. प्रभु यीशुको नाममा सबैलाई जय मसीह। जय मसीह। विशेष गरी मेरो चाहिँ अघि नै मैले भनिहाले, किनकि हामी भुटानमा मेरो दुईटा मण्डली भुटानमा पनि छ। अन्त त्यहाँ चाहिँ 2019 हामी जति पनि उयो त्यो भएको थियो, अहिले 2 वर्ष भयो त्यहाँ हामीहरू जानु पाएको छैन म चाहिँ है। अन्त त्यहाँको लागि प्रार्थना गरिदिनुस् र हाम्रो यो भुटान जस्तो इन्डिया नेपाल बोर्डर छ त्यस्तो बन्द, यहाँ पनि सबै बन्द भएको छ, अहिले खोलेको छैन। त्यो खुल्योस् भनेर तपाईहरुले अलिक प्रार्थनामा याद गरिदिनुस्। र हामीहरू यहाँ बोर्डरमा बसे तापनि उताकोले काम गरिराखेको छ। म पनि यहाँ बोर्डरमा खुलेको भए त म जताततै जान्थे, हेर्थे, अहिले जानु सकेको छैन। र विशेष गरी यहाँ बोर्डरमा बसेर पनि धेरै काम राम्रो भइराखेको छ। लकडाउनको टाइममा
नयाँ नयाँ प्रभुले दिनु हुँदैछ र त्यस्तै अरू दिनुभएको छ र त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस् र विशेष गरी चाहिँ मेरो अस्तिको पालि शुक्रबारदेखि बिमारी भएर हस्पिटलमा एडमिट गरेको थियो र टाइफाइड पनि भएछ डेङ्गु पनि भएछ अन्त त्यसको लागि अलिकति तपाईहरुले प्रार्थना गरिदिनुस् अहिले पनि पर्सनलमा पनि तपाईहरुले प्रार्थना गरिदिनुस् र यस्तै छ यो लकडाउन छ तपाईलाई थाहा छँदैछ Okay, so Pastor Shamal Karki, he based in Indo-Bhutan border, but he have 2 church inside the Bhutan, but due to lockdown, he's not able to visit his churches in Bhutan. Okay. So because border is sealed, so please keep him in your prayer. Okay, and same time, his daughter, she's not feeling well. She's suffering from dengue and typhoid. So keep her in your prayer. And same time, I would like to request you, please keep Pastor Bharat Pariyar. He is also suffering from typhoid. So Bharat Pariyar, apno hath matre uthaidinu hola. Kati jana? Yes. Yes, Pastor. Yes. Okay. So I would like to request Brother Prashant, please lead us in your prayer. Okay. Lead us in prayer this time. Yes. And Amen. I would like to share my blessings. okay, please. We have only 6 minutes. Yeah. Okay, sir. Thank you so much, Prashant sir, for your prayers. Now my son is getting well and he's playing and he's enjoying. That's a great blessing for me. Thank you so much, every pastor.